नमस्ते अनि स्वागत छ मेरो नेपालमा भूकम्पको महाविपद पछाडि यति बेला हामी मुलुकको पुनर्निर्माण र पुनर्निर्माणसँग जोडिएको सबैभन्दा पहिलो निर्माणको कुरा गर्दा सहरको व्यवस्थीकरण र सहरमा कस्ता खाले घर बनाइनुपर्छ र सहरको बस्ती कस्तो हुनुपर्छ भन्ने विषयमा निकै चर्चामा चलेको छ र त्यो सँगसँगै आज मात्रै सरकारले भूकम्पबाट प्रभावित जिल्लाका केही बासिन्दाहरूलाई पुनर्वास अथवा त्योबाट अर्को ठाउँ सार्नुपर्ने विषयमा पनि निर्णय गरेका छ यिनै विषयको से सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ सहरी विकास मन्त्रालयका सहसचिव प्रवक्ता पद्मकुमार मैनाली यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद अब, अब भूकम्पबाट प्रभावित जिल्लाहरू गोर्खा काभ्रे लगायतका जिल्लाहरूका चाहिँ बासिन्दाहरूलाई पुनर्वास गर्ने भन्ने कुराको निर्णय चाहिँ भएको छ यो पुनर्वास कहाँ हो कसरी गर्ने हो भन्ने बारेमा सरकारले बनाएको अहिलेको खाका के हो अहिले सबभन्दा पहिला अलिकति वोडहरूलाई सुझाव हामी यो यसमा चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ भने अब यो अहिले अहिले सार्ने भनेको पुनर्वासै गर्ने भन्ने वर्ड होइन अब सरकारको निर्णय पनि प्रष्टसँग भनिएको छ यो चाहिँ अस्थायी रूपमा अस्थायी बसोबासलाई चाहिँ अस्थायी रूपमा जहाँ जहाँ जोखिमपूर्ण बस्ती र घरहरू छन् त्यो घर र बस्तीहरूलाई अस्थायी रूपमा अर्को ठाउँमा अर्को कम्पेरेटिभली सुरक्षित भनौँ न सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने भनेर मात्रै भएको छ र अब क्याबिनेटको निर्णयले पनि प्रष्ट छ कि यो चाहिँ सर्टेन लेभलमा अस्थायी हो त्यो कतिजाल अस्थायीमा बस्ने भन्ने कुरो चाहिँ जिल्ला दयपुरको उद्धार समितिले डिसिसन गरेर राख्न सक्छ र केही समयपछि आफ्नै ठाउँको वरिपरि नै जानुपर्ने हुन्छ त्यसैले यसलाई चाहिँ अहिले पुरा स्थानान्तरण अथवा रिलोकेसन हुन्छ नि इङ्ग्लिसमा रिलोकेसन भनेर पुरै बस्तीलाई अर्को ठाउँमा सार्ने भनेर बुझ्नु भन्दा जुन जुन जोखिमपूर्ण घर र बस्तीहरूलाई घर र बस्तीहरूलाई चाहिँ अहिले अलिकति सुरक्षित ठाउँमा सार्नुपर्ने ता ताकि अहिले आएको अहिलेको यो बर्साद अब हुने यो बाढी पहिरोहरूबाट तिनीहरूलाई चाहिँ जोखिम कम होस् भन्ने हिसाबले अलिकति सुरक्षित ठाउँमा सार्ने मात्रै यसको अहिले प्रयोजन हो पन्ध्र दिनभित्रै सारिसक्ने भनेर भनेको छ हामीसँग अहिलेसम्म तय गरेका बस्तीहरू कतिवटा हुने भए ती, ती मान्छेहरूलाई चाहिँ सा पन्ध्र दिनभित्रै सार्नका लागि चाहिँ के के गरिएको छ यस्तो पन्ध्र दिनभित्र स्थानान्तरणको व्यवस्था गर्न जैव जैव प्रकोप उद्धार समितिलाई भन्ने भनिन्छ त्यो भनेको पन्ध्र दिनभित्र सारिसक्ने भनेको होइन कि अहिले नै कति ठाउँहरू चाहिँ आइडेन्टिफाई भइसकेका छन् हामीले पहिचान पनि गरिसकेका छौँ त्यो पहिचान गर्नलाई त्यहाँको निर्वाचित सभासदको संयोजकत्वमा भूगर्भविदहरू समेतको लागेर एउटा सर्टेन कमिटीहरू बनेको थियो तिनीहरूको रिकमेन्डेसनमा आएर अनि अनि केन्द्रीय रूपमा एउटा मान्य मान्य गृह उप प्रधान तथा गृहमन्त्रीको संयोजकत्वमा भएको समितिको सिफारिसमा यो यो ठाउँहरूलाई चाहिँ अहिले अस्थायी रूपमा स्थानान्तरण गर्नुपर्छ भनेर आएको बस्तीहरूलाई चाहिँ अहिले गर्ने भनेर क्याबिनेट डिसिसन गरेको हो यो भनेको पनि के हो भनेदेखि अब यो हामीले सबै ठाउँमा अहिले भूगर्भविधहरूलाई पुर्याउन सकेको पनि थिएनौँ त्यसैले हामीले चाहिँ अहिले अब त्यो भूगर्भविधहरूबाट आएको रिपोर्टहरूलाई पनि टेन्टेटिभली मान्नुपर्ने हुन्छ त्यो टेन्टेटिभ रिपोर्टको आधारमा अब यसमा पोलिसी पोलिसीगत रूपमा डिसिजन भएको छ अहिले त्यो पोलिसीगत डिसिजनले के भन्छ भने अब त्यो कुनै पनि उसको चाहिँ अब सार्नुपर्ने ठाउँको निर् पनि अझै पनि पहिचान भएको ठाउँलाई नसार्नुपर्ने र पहिचान नभएको ठाउँलाई सार्नुपर्ने स्थिति छ भने त्यो पनि जिल्ला दैव प्रकोप उद्धार समितिले डिसाइड गर्न सक्छ है भन्ने सम्पूर्ण अधिकार चाहिँ दैविक प्रकोप जिल्ला समितिलाई चाहिँ सिडिओलाई नै दिने गरी चाहिँ तय गरियो यहाँले ठिक भन्नुभयो कस्तो हो भने यसलाई यसले यो अलिकति पोलिसी डिसिसन जस्तो हो पोलिसी डिसिसनमा के भनिएको छ भने जिल्ला दैव प्रकोप उद्धार समिति जुन कानुनले यस्तो यस्तो दैवी प्रकोपहरूको बारेमा उद्धार गर्ने बनाएको समिति हो त्यो समितिले चाहिँ अब अहिले अहिले रिकमेन्ड भएका अथवा नभएका पनि भरे भनौँ न त्यही जिल्लामा अहिले चारवटा घर भनेर लेखियो कुनै रिपोर्टमा यसमा चाहिँ यो, यो बस्तीको चारवटा घरहरू चाहिँ सार् स्थानान्तरण गर्नुपर्ने छ भनेर रिपोर्टमा लेखेको आधारमा हामी चाहिँ स्थानान्तरण गर्ने प्रयोजनको लागि चाहिँ जिल्ला दैव प्रको बुद्धार समिति गयो मान्लिउँ न एकछिनलाई तर ऊ ऊ चाहिँ त्यहाँ जाँदाखेरि होइन रहेछ पाँचवटा घर सार्नुपर्ने रहेछ भनेदेखि उसले त अब एउटा घरलाई चाहिँ म सार्दिनँ किनभने क्याबिनेटको रिसिभमा छैन भन्न सक्ने स्थितिहरू रहँदैन किनभने यो संवेदनशील विषय हो यो चाहिँ कस्तो विषय पनि हो भने फेरि यसलाई चाहिँ अलिकति हामीले कसरी पनि बुझ्नुपर्छ भने अब यो आज आज रिपोर्ट रिपोर्टिङ गर्दाको स्थितिमा भेटेको घर बस्तीहरू जति जति घरधुरी छ त्यो अन्तिम चाहिँ नहुनु पनि सक्छ त्यसैले अन्तिम नभएको स्थितिमा त्यसलाई अझ बढ्न अथवा घट्न पाउने को बारेमा डिसिसन गर्न कानुनी कानुन रूपले पाक अधिकार प्राप्त संस्थाले त गर्न पाउनु पर्यो भनेर तर निर्णय गरेको अहिलेसम्म पहिचान गरेको हामीले कति घर परिवारलाई चाहिँ पन्ध्रवटा जिल्लाहरूमध्ये अब धेरै कति जिल्लाहरूमा चाहिँ घरधुरीहरू उल्लेखै नभएर यो यो एरियामा चाहिँ स्था अस्थायी रूपमा स्थानान्तरण गर्नुपर्ने छ भनेर प्रतिवेदन आएको छ त्यो भनेको चाहिँ अब सर्टेन ठाउँहरू यहाँ यहाँ गर्नुपर्ने छ भनेर त निकालियो अब तर कतिवटा घर परिवार अथवा कतिवटा बस्ती भनेर आइसकेको छैन त्यसैले त्यो नआइसकेको स्थितिमा पनि अब कुनै कुनै जिल्लामा आएको पनि छ दार्जिलिङमा सोह्र सय बयालिस घरदुरी भनेर पनि आयो भनौँ पन। न एकछिनलाई अब काहीँ कहीँ चाहिँ घरदुरीहरू पहिचान पनि भए भाय, काहीँ भएनन् अब त्यसलाई पहिचान गर्न अलिकति सर्टेन समय लगाउने हो भने त अब यो अहिले हाम्रो तुरुन्तै हुने बाढी पहिरोले त्यसलाई समस्या पार्न सक्छ भनेर अब हामी त्यो पहिचान गर्नेतिर समय लाग्नुभन्दा एउटा ओभरअल फ्ल्याट डिसिजन यसमा चाहिँ यसरी यसरी पोलिसी बनाउनु उपयुक्त हुन्छ भनेर क्याबिनेट चाहिँ निर्णयमा पुगेको छ तर निर्णयलाई हामी कार्यान्वयन गर्छौँ मैले यहीँनिर चाहिँ एउटा कुरा के हो भने अब यी स्थानान्तरण गर्नेहरूलाई ठाउँको पहिचान गर्ने अझै त्यसको चाहिँ चेन्ज फेन्ज गर्न सक्ने सम्पूर्ण अधिकार समेतको चाहिँ के अरे अधिकारसहित हामी जिल्लाको दैविक वर्गलाई दिन्छौँ भनेर भनिरहँदाखेरि ती मान्छेकोलाई ल्याउने अथवा सार्ने केमा सार्ने तिनमा सार्ने हो त्रिपालमा सार्ने हो बस्ने ठाउँ बनाउनको लागि लाग्ने समय कति हो यहाँले पटक पटक भनेको बाढी आउने दिन सुरु भइसकेको अवस्था छ यसलाई कसरी म्यानेज गर्छ राज्यले यस्तो छ अब यसलाई पहिला कुरो चाहिँ के छ भने अब यो यसलाई अलिकति कन्टेक्सलाइज गरेर एकदम कार्यरूपमा जाने गरी हेरौँ है, है एकछिनलाई अब अब, अब कस्तो भने कुनै एउटा बस्ती कुनै एउटा गाविसको एउटा ओडामा चारवटा घर अथवा छवटा घर सार्नुपर्ने भनेर प्रतिवेदन आएको छ भनौँ न अब त्यो प्रतिवेदन आएको स्थितिमा त्यो घरलाई सार्ने भनेर गयो भने सबभन्दा पहिलो काम चाहिँ ठाउँको ठाउँको पहिचान गर्नुपऱ्यो उहाँहरूलाई कहाँ सार्ने त्यो ठाउँको पहिचान चाहिँ समुदायसँग मिलेर सार्ने मिलेर पहिचान गर्ने भनिएको छ त्यो भनेको के हो भने त्यो रिलोकेट हुनुपर्ने मान्छेहरूको आफ्नो एउटा लाइफस्टाइल छ त्यहाँ उनीहरूको घर परिवार छ साथीभाइ छन् त्यो कम्युनिटी छ सबै समुदायहरू डाइरेक्ट छोडेर नालेदारहरू छन् तिनीहरूलाई एकैचोटि छोडेर आफ्नै खुसीमा भए पनि चाहिँ मान्छे हेर्नु अन्त धेरै टाढाबाट धेरै टाढा पनि पुगेको छ विदेश पनि पुगेको छ तर तपाईँ अहिले अहिले यो जोखिमको हिसाबले त्यहाँ जानुहोस् भन्नुभन्दा आपसमा छलफल गरेर अब कहाँ जाने त हामीले यो अहिले भूगोर्वविदहरूले देखाएको हाम्रो लागि सुरक्षित ठाउँ चाहिँ यो हो यसमा तपाईँहरूको के छ विचार भनेर सोध्यो भने चाहिँ उहाँहरूले धेरै चिजहरू सोल्युसन दिनुहुन्छ किनभने जहाँनिर प्रब्लम छ त्यहाँनिर समाधान छ हेर्नुहोस् त्यो समाधान उहाँहरूले दिनुहुन्छ दिँदाखेरि ऐन पहिचान हुने ठाउँहरूलाई अलिकति हेरौँ है पहिचान हुने ठाउँहरू भनेको चाहिँ अहिले पहिलो स्थितिमा सरकारी जमिनहरू खाली चौरहरू स्कुलको स्कुलको नजिकैको जमिनहरू यिनीहरू नै हो भने अर्को चाहिँ अब अलिकति बुट्यानहरू भनौँ न बुट्यानहरू नभएको साधारण वन क्षेत्रहरू त्यस्तोलाई पनि उपयोग गरेर अनि अस्थायी रूपमा त्यो परिवारहरूलाई बसोबास गराउने भन्ने भन्ने चाहिँ क्याबिनेटको डिसिजनको मेन मेन ऊ देखिन्छ डाइरेक्ट मतलब निर्देशन चाहिँ त्यतातिर देखिन्छ डाइरेक्सन मैले मैले खोजेको के हो भने बस्ती सार्ने कुरा पन्ध्र दिनमा भित्र चाहिँ सबै कुरा गर्ने अथवा चाहिँ यो बाढी पहिरोभन्दा अब अगाडि चाहिँ हामीले यसलाई मिट गर्ने भन्ने जुन कुरा छ त्यसलाई यो निर्णय गर्न ढिलो भए हो कि होइन कार्यान्वयन गर्नलाई अप्ठ्यारो हो कि होइन वास्तवमा यसको अब एकदम अब फाइनल भन्नुपर्ने हो भने चाहिँ अब सबै बस्ती सबै जोखिमपूर्ण बस्तीहरूको पुरा प्राविधिक लेखाजोखा गरेर अनि जानुपर्ने स्थिति हो तर हामीले सबै ठाउँमा प्राविधिक पुर्याउनु पनि सकेनौँ अब प्राविधिक पुर्याइन्जाल पर्खाउनु पर्खाउँदाखेरि चाहिँ धेरै ढिला हुने भयो भनेर झन् चाँडो गरेको जस्तो मलाई लागेको छ अहिले यो किनभने जस्तै मलाई तपाईँ मलाई मलाई अहिले दोलखामा कति घरधुरी भनेर सोध्नुभयो भने दोलखामा आएको रिपोर्टमा यतिवटा घरधुरी भनेर लेखेकै छैन तर नलेखेको भनेर गर्दिनँ भन्न त भएन तर नगर् गर्न त गर्ने अब अब जब हाम्रो एप्रोच चाहिँ फाइनल वर्कमा लास्टमा यही काम गर्ने हुन्छ नि बस्ती नै सार्ने स्थितिमा जाने हो भने बस्ती नै सार्ने ठाउँमा गएर काम सुरु गर्दा त्यो जोखिमपूर्ण बस्तीहरूको आइडेन्टिफाई पनि त्यही नै गर्ने र त्यसलाई नै अब अहिले दिएको गाइडलाइनको आधारमा सबभन्दा नजिकको सम्भव भएको ठाउँमा सार्ने भनेर जानुभयो बस्ती स्थान्तरणको अन्तिम अन्तिमतिर कुरा गर्दाखेरि के हामी उनीहरूलाई त्यहाँबाट सार्दाखेरि सबै कुरो चाहिँ तय गर्दाखेरि हामी फेरि उनीहरूलाई त्रिपालमै सार्छौँ अब यस्तो छ यसमा चाहिँ अब जिल्ला दवयपुरको उद्धार समिति डिसाइड गर्न सक्छ अहिले त टेम्पोररी स्ट टेम्पोररी नै हो, हो है अब यहाँ यहाँले बस्ती बस्ती भन्डाख्दाखेरि मैले चाहिँ अस्थायी बस्ती अस्थायी बस्ती भन्नुपर्ने हुन्छ यो अहिले भएको सरकारको एउटा यो यो, यो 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 निर्देशन चाहिँ यो एउटा यो डिसिजन चाहिँ हामीले यो, यो, यो निर्णयबाट हामी कता जान्छौँ भने अहिले हामीले अस्थायी रूपमा सार्नुपर्ने घरबस्तीहरू बस्ती नै पुरै पनि छैन कति ठाउँमा हेर्नुहोस् अहिले कति ठाउँमा बस्ती पनि छ क्या यो त्यसैले यसलाई फ्ल्याट रूपमा हेर्नु पनि हुँदैन अब त्यसैले हामीले चाहिँ कसरी हेर्नुपर्ने हुन्छ काहीँ काहीँ दुई चारवटा घर मात्रै सार्नुपर्ने पनि छ रिपोर्टमा त्यसरी लेखेको छ योभन्दा पूर्वतिरको चारवटा घर सार्नुपर्ने भनेर लेखेको स्थिति पनि छ त्यसैले यो घरहरूलाई सार्ने भनेको अस्थायी नै हो अस्थायीको सबभन्दा पहिला त त्रिपाल नै होला नभयो भने अब टिनको छाना पनि होला होइन त्यसरी चाहिँ यो जिल्ला दैव प्रकोप उद्धार समितिले आफ्नो आफ्नो सम्बन्धित मन्त्रालय गृह मन्त्रालयसँग सम्पर्कमा यो बारेमा कस्तो लेभलमा जाने भने डिसाइड गर्न सक्छ अब जस्तामै जान पनि खासै समस्या छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने प्रत्येक परिवार पन्ध्र हजारको रूपमा चाहिँ दिइराखेको छ विगतका यस्ता विपदहरू हेर्दा बाढी पहिरोका घटनाहरू हेर्दा जो बाढी पहिरोबाट प्रभावित भए महेन्द्र राजमार्ग हाइवेका आसपासहरूमा बस्ने बस्तीहरू केही बस्तीहरू त्यहाँ गएर बसेपछि थाई रूपमै त्यहाँ बस्ने परिस्थिति निर्माण भयो र सडक विस्तारका कुरा गर्दा ती घर गर बस्ती उठाउनलाई अप्ठ्यारो पर्यो कतै यो भूकम्पले यो अहिले राज्यले गर्दा लाग्यो स्थानान्तरण भोलि त्यो समस्या हुन्छ कि हुँदैन भन्नेतिर कति अब यस्तो छ अहिले नै अहिले नै के भनिएको छ भने सबभन्दा पहिलाचोटि चाहिँ यो यो स्थानान्तरण यो अस्थायी बसोबासको अस्थायी स्थानान्तरणको समय कति तोक्ने भन्ने चाहिँ जिल्ला दैव प्रकोप उद्धार समितिले तोकेको समयसम्म हुने भन्या छ अब जसले जति कुरा गरे पनि जति विकास निर्माणको कुरा गरे पनि हामीले हामीले जनतालाई स्थायी रूपमा अथवा सुरक्षित रूपमा त राख्नुपर्ने नै हुन्छ हेर्नुहोस् अब अहिले अहिले चाहिँ हामी त्यसरी ठुलो एकदम अलि हेभी डिस्टेन्सको अथवा धेरै टाढा लगेर ठाउँ ठाउँमा राख्ने बारेमा सोचेको पनि छैनौँ सकेसम्म द मोस्ट प्रोक्सिमिटीमा राख्नु खोजिराखेका छौँ त्यो मोस्ट प्रोक्सिमिटीबाट उहाँहरू आफैलाई आफ्नो लाइभलीहुड सञ्चालन गर्न सजिलो होस् भनेर उहाँहरू आफै पुरानो स्थितिमा जानुहुन्छ भन्ने पनि अलिकति कन्सेप्चुअली हेरिएको छ तर जसले जसले यो ठाउँमा बस्छ भनेर राख्यो त्यसले यो थामा थामा पुछा पने पुछा पने समस्या आउँछ भन्ने लाग्दैन अब मलाई चाहिँ अहिले लागेको छैन किनभने अब लागेन भने पनि हामी त्यसलाई हेर्नुपर्ने हुन्छ अब जस्तो अहिले अहिले अस्थायी रूपमा बसोबास गरेको ठाउँ क्याप्चर गरेर पछि बस्छन् भन्ने खोज्नुभयो होला यहाँले मलाई त्यस्तो चाहिँ लागेको छैन अहिले किनभने यो यो चाहिँ अस्थायी रूपमै बसोबास गर्ने भनेरै लाने हो र जुन कुरो क्लियर गरेर हामी हामी पोलिसी क्लियर अथवा एक्सन रूपमा क्लियर भएर जान्छौँ त्यहाँपछि त यसमा समस्या नहुनुपर्ने कुरा उठ्ने गरेर चाहिँ पाहाडको बस्तीलाई चाहिँ तराईसम्म लाने कुरा उठेर पनि चर्चामा आयो त्यो पार्टमा अहिले यो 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 डिसिसनले केही पनि बोलेको छैन यसले सक भन्दा सकेसम्म आफ्नै गाविसभित्र गाविसको ओडाभित्र त्यो त्यो पनि सकेन भने गाविसभित्र यदि जिल्लै सार्नुपर्ने कहिलेकाहीँ जिल्लाको सिमानामै हुन्छ नि जिल्लाको सिमानामै जिल्ला आफ्नो जिल्लाको सिमानाभित्र सुरक्षित ठाउँ नभएको अर्को ठाउँ भएको भयो भने त के गर्ने फेरि त्यो बेला मेरो जिल्ला यो हो भनेर देश टुक्रा जस्तरी सोच्नु त त भएन अर्कै देश हो भने आज सोच्नु भएन त्यस्तो अवस्थामा चाहिँ दुइटै जिल्ला जिल्ला द्वैपरको उद्धार समितिहरूले यो बारेमा डिसिजन गर्न सक्ने भनिएको छ अब हामी भूकम्पको बाह्र र उन्तिसलाई सम्झौँ हजुर काठमाडौँका धेरै घरहरू चर्के भत्के सिटीको प्लान थिएन भन्ने कुराको बारेमा अब फेरि दोहोऱ्याइरहनु परेन अब यो विपद पछाडि जुन अहिलेको जुन अवस्था छ यस पछाडि सहरको चाहिँ मोडल कस्तो बनाउने भन्ने विषयमा राज्यले केही सोच्यो अथवा तपाईँको मन्त्रालयले काम गरिरहेछ छ यस्तो छ अब यो भूकम्प पश्चात एक दुईवटा कामहरूमा हामीले तुरुन्तै यहाँले भने जस्तै जस्तो अब यहाँले अहिले सहर फोकस गर्नुभयो म अलिकति गाउँ पनि फोकस गर्न चाहन्छु यसमा अब यो धेरै नदेखिरहेको कुरो छ अहिले गाउँ फोकस कुरो अब सहर फोकसमा सहरमा त प्लान भएन प्लान इम्प्लिमेन्ट भएन होइन भने जस्तो हुन्छ होला अब धेरै थ्योरीहरू हेऱ्यो भने सबै थ्योरीहरू जहाँ जहाँ डेभलप भएको छ नि सबै सिद्धान्तहरू लागु भएको थ्योरी सिद्धान्तहरू लागु भएको हुँदैन केही सिद्धान्त लागु पनि भएको हुन्छ केही सिद्धान्तमा फेरि रिमोडल गर्नुपरेको पनि हुन्छ अर्बन प्लानिङ पनि त्यस्तै विषय हो त्यसैले सबै लागु चाहिँ हुनुहुन पनि सक्छ तर अहिले अलिकति यो भूकम्प पश्चात हामीलाई आएको च्यालेन्जेसको हिसाबमा हेर्ने हो भने मैले चाहिँ प्रष्ट रूपमा यो हाम्रो हाम्रो गाउँ घरको जुन बस्ती छ नि गाउँ घरको बस्तीमा पनि अलिकति रिमोडल अथवा रिथिङकिङ गर्नुपर्ने देखेको छु र सहरी विकास मन्त्रालय त्यो बारेमा सोचमग्न पनि छ जस्तो मन्त्रालय हुनुपर्ने विकास मन्त्रालय मात्रै भएर गाउँतिर सोच कम भयो कि नाममा भन्दा काममा जाने कि त्यस्तो गर्दा राम्रो होला जस्तो लाग्छ मलाई यो सहर सहर बस्ती भने के हो भने यो एउटा प्रोसेस हो आर्थिक सामाजिक होइन र कल्चरल प्रोसेसहरूले गर्दाखेरि बस्ती चाहिँ एकत्रित हुँदै जाने हो त्यहाँ भएको सरकार गाउँको बस्ती विकास कसरी गर्ने भन्ने विषयमा म त्यसमै आउँदैछु म त्यसमै आउँदैछु म कसरी आउँदैछु भने अब हामीले बुझ्नुपर्ने चाहिँ के छ भने त्यो बस्ती विकास अथवा सहर विकास अथवा एकीकृत एक रूपमा मान्छेहरू एउटै ठाउँमा बस्न थालेपछि त्यसले चाहिँ दुई चारवटा समस्याहरू ल्याउँछ चा। र त्यो समस्यालाई म्यानेज गर्न अर्बन प्लान गर्नुपर्छ भन्ने चा। कन्सेप्ट चाहिँ आज होइन ग्रिसदेखि नै आएको ग्रीसको सभ्यतादेखि नै आएको हो मोहन जोडाएरदेखि नै आएको हो त्यसैले हामीले यसलाई दोहोऱ्याएर राख्नु पर्दैन जस्तो लाग्छ मलाई र मुख्य कुरो चाहिँ के हो भने अहिले अहिले मैले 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 अलिकति छुन खोजेको कुरो चाहिँ कस्तो भने यो बस्ती यो अहिलेको भूकम्प पश्चात बस्तीलाई हेर्ने हो भने बस्तीलाई हामीले दुईवटा पार्टमा हेर्नुपर्ने हुन्छ एउटा चाहिँ अलरेडी विकास भइसकेको विकास भइसकेको सहरहरूको बस्ती नगरहरूको बस्ती र अर्को चाहिँ विकास हुने क्रममा भएका हाम्रो हाम्रा गाउँहरूको बस्ती अहिले अहिले दुवै ठाउँमा क्षति भएको छ कम्पेरेटिभली गाउँहरू पनि बढी नै क्षति भएको छ अब हामी सहरमा अर्बन प्लान भएन भनेर मात्रै पनि पुग्दैन जस्तो लाग्छ गाउँतिर गाउँ सहर कसरी बनाउने हो अब गाउँ बनाउने हामीले भक्तपुर सम्झिनुपर्छ असन सम्झाउनु पर्छ त्यस पछाडि काठमाडौँ पनि देखाउने पनि हो भन्ने होइन सहर सहर सम्झिनु हुँदैन भयो सहर सहरको मेजर सहरको इम्पोर्टेन्ट नै के हो भने सबभन्दा धेरै मान्छे बस्ने हो क्या त्यसैले सहरलाई बिर्सिनुपर्छ भनेकै होइन मैले सहर सुरक्षित भन्यो भने दुईवटा तिनवटा तरिकाहरू छ एउटा चाहिँ अब यसको कुन कुन एरिया जोखिम हो भनेर पहिचान गर्ने र त्यहाँ त्यहाँ बस्न नदिने जस्तै तपाईँ त्यसलाई चाहिँ अहिले माइक्रो जोनेसन पनि भन्दो रहेछ भन्छ किनभने यो माइक्रो रू, माइक्रो रूपमा यो फलानु फलानु ठाउँहरूमा चाहिँ ठुल्ठुलो बस्तीहरू बनाउन दिनु हुँदैन है दुई तला चार तलाभन्दा बढी बनाउनु हुँदैन भनेर जोनेसन गर्ने सिस्टम छ साइन्टिफिक सिस्टम त्यो साइन्टिफिक सिस्टमको अवलम्बन गर्नु पर्यो अब हामी त्यसमा एउटा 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 प्रोजेक्टमा त्यो पनि लागिरहेछौँ त्यसरी पनि गर्छौँ त्यो भनेको बस्ती बसाउन हुने र नहुने एरियाहरूको पहिचान गर्ने सबभन्दा पहिलो दोस्रो त्यसपछि चाहिने प्रा पूर्वाधारहरू छ नि पूर्वाधारहरूको समुचित व्यवस्थापन गर्ने त्यो समुचित व्यवस्थापनमा डेब्री फ्लो घर भत्किन्छ भुइँचाल आउँदाखेरि घर भत्किन्छ भत्किसकेपछि सर्टेन पार्टहरू चाहिँ बन्द हुन्छ है त्यो बन्द हुँदाखेरि कत्रो बाटो चाहिने त्यसैले कत्रो सेटब्याक छोड्ने धेरै अग्लो घर हो भने अलिक धेरै सेटब्याक छोड्यो भने उसको भत्केको डेब्री जति उसकै जमिनमा रहन्छ भन्ने भन्ने पार्टहरूमा अरू जानुपर्ने हुन्छ त्यो अर्बन प्लानिङको पार्ट भयो भने तेस्रो पार्ट चाहिँ भवनलाई नै भूकम्प सुरक्षित कसरी बनाउने भन्ने त्यो भूकम्प सुरक्षित बनाउने भने चाहिँ अब हामीसँग अहिले अलरेडी यो के अरे राष्ट्रिय भवन संहिता लागू भइसकेको छ दुई हजार साठीदेखि त्यो भवन संहिताको अब हामीले धेरैवटा नगरपालिकाहरूमा त्यसको प्र्याक्टिस पनि गऱ्यौँ त्यो प्र्याक्टिसहरूबाट अहिले अहिले अलिअलि अलिअलि क्लेमै गर्न सक्ने स्थिति हो कहिले जसले भवन संहिता मानेको छ त्यो मानेको घरहरू कम भत्के भत्किएको छैन भन्दा पनि हुन्छ एकदमै न्यून छ होइन त्यो अब त्यो लिक्विफेक्सन भएर माटै दबेको ठाउँमा त उसको पनि के लाग्छ र जसले नक्सा बनायो उसले पास गरेर र उसले निरीक्षण चाहिँ भत्कियो होला अब होइन मैले त्यसरी लिनँ मैले कसरी लिएँ भने जसले भ राष्ट्रिय भवन संहिताको प्रावधानहरूलाई मानेर घर बनाएको छ ती घरहरू कम भत्के भत्किएनन् त्यसैले अब यो राष्ट्रिय भवन संहितालाई गाउँ गाउँमा घर घरमा घर घरमा पुर्याउनु पर्छ भन्ने हो तर एउटा ऊ चाहिँ के भयो भने अब डी वर्गको रुरल बिल्डिङहरूको ग्रामीण भवनहरूकोलाई कसरी कसरी बलियो बनाउने भन्ने पनि हामीसँग प्रविधि थियो टाइप डी बिल्डिङ भन्छौँ हामी त्यसलाई त्यो टाइप डी बिल्डिङलाई चाहिँ अब कालीगढ थ्रु पठाउने हुन्छ नि मेसनहरू थ्रु घर घरमा चाहिँ यो यो नलेजलाई पठाउने भनेर दस हजारभन्दा बढी कालीगढहरूलाई तालिम पनि दिएको थियो तर त्यो ट्रान्सलेट भएर त्यो प्रविधि अनुसारको घरहरू बनेनन् बन्न सकेन त्यो सर्टिफिकेटहरू कति ठाउँमा वैदेशिक रोजगारमा प्रयोग भयो भन्ने पनि कुरो छ तर म चाहिँ म यो सहरी विकास मन्त्रालयको तर्फबाट के भन्छु भने अब त्यसमा आतिनुपर्ने कुरो छैन यो ट्रान्सलेट हुन्थ्यो हुनलाई हामीले चाहिँ सर्टेन कुराहरू लगाएको पनि थियौँ तर आतिनु हुँदैन अब उहाँहरू आउनुहुन्छ आएर आफ्नो घर पनि बलियो बनाउनुहुन्छ र अर्का घर पनि बलियो बनाइदिनुहुन्छ हेरिराख्नु होला तर यहीँनिर तपाईँले भनेको कुरासँगै घरका मोडल के हुन् तपाईँले काठमाडौँ सिटीमा अहिले कुरा उठिरहेको छ दुई तलाभन्दा बनाउन नदिने रे के गर्ने रे पब्लिकहरू सब कन्फ्युजमा छन् के हो सरकारको नीति के हो काठमाडौँमा कस्ता काले घर बनाउ यहाँ अहिले घरको मोडल के हुने भन्नुभन्दा घर बनाउने प्रविधि के हुने भन्ने क्वेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई म यो किन भनिरहेको छु भने घर त तपाईँलाई एउटा कोठा सानो अथवा कम अथवा बढी चाहिन चाहिन सक्छ तर प्रविधिले त्यसो भन्दैन प्रविधि इज फ्ल्याट तपाईँले जस्तो सुकै घर बनाउनुहोस् एउटा कोठा बनाउनुहोस् चारवटा कोठा बनाउनुहोस् होइन त्यो प्रविधि सिकाउनतिर लाग्नुपर्छ भनेर हामी अहिले मोडल घरको डिजाइन पनि गरिरहेको छौँ हामीले नगरेको होइन तर हामी प्रविधितिर बढी फोकस भएको छौँ ताकि तपाईँले कम्तीमा यो प्रविधिमा चाहिँ बनाउनै पर्छ है भनेर गएको छ अहिले चाहिँ फाइनल गरेर मोडलहरूको बारेमा के भन्न सकिन्छ यतिवटा एले छ एक दुईवटा करिब दस बाह्रवटा दस बाह्रवटा मोडलहरू सबै ठाउँको लागि हुन्छ नि अब हिमाल पहाड तराई त्यो खा ठाउँहरूमा अब सर्टेन मोडलहरू हामीले बनाएर त्यो मोडलको प्रविधिसहित अहिले त योजना आयोगमा चाहिँ अब एक्स्ट्रा अर्डिनेरी मेकानिजम बनि भने हुनाले त्यहाँ स्वीकृतिको लागि पठाएको पनि छ सहरी विकास मन्त्रालयले त्यो स्वीकृत भएपछि त्यो प्रविधिसहितको स्याम्पल घर म अझै मैले अहिले फेरि भन्छु त्यो घरको नक्सा होइन त्यो घरको प्रविधि हो प्रविधि प्रविधि हो त्यसमा एक दुईवटा कोठा सानो ठुलो बनाउन सक्नुहुन्छ यहाँले तर प्रविधि चेन्ज गर्न नुण सक्नुहुन्न टाई हाल्नुपर्छ भने चाहिँ हाल्नै पर्छ होइन तपाईँले यो गेबलमा टाई हाल्नुपर्छ अब झ्यालको माथि टाई हाल्नुपर्छ झ्यालको तल टाई हाल्नुपर्छ भने चाहिँ तपाईँले पर्छ त्यति चाहिँ गरिदिनु पर्यो को तपाईँ कोठा चेन्ज डन्ट माइन्ड इट त्यसरी जाने चाहिँ हाम्रो प्लान छ अहिले तर यहाँनिर कुरा गर्दाखेरि अर्को यो अहिले पछिल्लो पटक प्राधिकरण बनाएर अब यसको पुनर्निर्माणका लागि हामी जुटिरहेको बेला छ यो बेला चाहिँ हामीले कल्पना गरेको तपाईँले भनेको गाउँको पुनर्निर्माणको कुरा बस्ती विकासका कुरा अनि सहरको विकासका कुरा यिनीहरू चाहिँ यही पाँच वर्षभित्रको चाहिँ स्पिडमा तिनीहरू सबै म्यानेज हुन्छन् कि हुँदैन यसो छ यसलाई यसलाई छ नि अब यो हामीले अलिकति एप्रोच चेन्ज गर्नुपर्छ है यो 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 काम गर्ने बेलामा जस्तो लाग्छ मलाई हुन त मैले अब एक्स धेरै एक्सपोर्ट आइडिया यहाँ बोल्न मिल्दैन है म सहरी विकासको मान्छे हुनाले एक्सपोर्ट आइडिया नबनाऊ म तर म चाहिँ सहरी विकासको एप्रोचको कुरा गर्ने हो भने म एक दुईवटा कुरा भन्छु कसरी भन्छु भने यसलाई अब प्रोजेक्टको लेभलमा सबै सेन्ट्रलाइज तरिकाले हामीले मतलब काम गर्ने मान्छेहरूको उसमा लाने भनेर भन्यो भने सायद पाँच वर्षमा नसिद्धि पनि होला तर होइन यसलाई हामी नलेज चाहिँ तल ट्रान्सफर गर्छौँ र तलको प्र्याक्टिसलाई चाहिँ हामी एकदम हेर्छौँ है माथिबाट तलको प्र्याक्टिस ठिक भयो कि भएन होइन त्यो त्यो प्र्याक्टिसलाई ठिक गर्नलाई हामीले कति क को, होइन कसरी प्राविधिकहरू सम् मतलब पठाउनुपर्छ त्यो प्राविधिकहरूले कुन कुन लेभलमा के के हेर्नुपर्छ यो पार्टमा गयौँ भने चाहिँ जनता आफैले आफ्नो घर बनाउँछन् र बनाउँदाखेरि प्रविधि चाहिँ भूकम्प प्रतिरोधी तरिकाले बनाउँछन् भन्ने ग्यारेन्टी गर्न गयौँ भने अब यो पाँच वर्षमा एक ठाउँ मात्रै बनाउने होइन नि फेरि सबै ठाउँमा एकैचोटि बनाउँदाखेरि अब यो तिसैवटा जिल्लामा एकैचोटि बनाउनु थाल्दाखेरि त एउटा घर छिन्दाखेरि तिसवटा घर छिद्धिन्छ भन्ने सोच्नु पऱ्यो यङ सहसचिव यसो मन्त्रालयहरू हेर्दाखेरि एउटा विभाग जत्रो मन्त्रालय सहरी विकास मन्त्रालय के काम गर्नु ठुला मन्त्रालयहरूमा बसेर काम गर्नु पाए हुन्थ्यो भन्ने चाहना थियो होला पक्कै तर अहिले मन्त्रालय भूकम्प पछाडि मन्त्रालयको भूमिका निकै ठुलो भयो होइन अनि म चाहिँ म सहरी विकास मन्त्रालय मात्रैको क्याडर हो है म सहरी विकास मन्त्रालयभन्दा फरक ठाउँमा जाने सहसचिव होइन सहरी विकास मन्त्रालयको वरिपरि जाने खालको मात्रै सहसचिव हो मेरो मेरो इन्जिनियरिङ सेक्टर हो तर मन्त्रालय मन्त्रालय फुट्नुभन्दा अगाडि त भौतिक पूर्वाधारमै पूर्वाधार होइन काम त हामी यसमै गर्थ्यौँ हाम्रो यो भवनमै काम गरेको वर्ष हो होइन त्यसैले अब यो यसलाई त्यसरी लिनु हुँदैन त्यसरी लिनु हुँदैन यो राष्ट्रको काम हो राष्ट्रले जहाँ लगाए त्यहीँ जानुपर्छ मैले भन्न खोजेको के हो भने हिजो सडक बनाउने र घर बनाउनेहरूको बिचको विभाजन हो भनेर चर्चा चलिरहेको मन्त्रालय विभाजनका बेला अहिले चाहिँ घर बनाउने कुरा चाहिँ यो पछिल्लो पटकको चाहिँ भूकम्पले अत्यन्तै धेरै त्यसरी लिनुभयो भनेलाई त्यो यो मन्त्रालय एउटै हुँदाखेरि पनि सहर बनाउने मतलब सडक बनाउने ग्रुप जसलाई हाइवे ग्रुप भनिन्छ त्यो र भवन बनाउने ग्रुप अलग अलग थियो अलग अलग विभागहरूमा अलग अलग सब ग्रुपहरू भित्र बसेर काम गरिरहेको स्थिति हो त्यसरी त्यहाँ हाम्रो हाम्रो दुइटाको बिचमा कहिले कम्पिटिसन हुँदैन किनभने यो दुवै राज्यको काम गर्ने हो मन्त्रालयले यो पुनर्निर्माणका लागि कति पैसा मागेको छ यस्तो पुनर्निर्माणको पुनर्निर्माणको पैसा हामीले माग्ने कुरो भएन हाम्रो क्लेम भन्ने होइन यस यो चाहिँ यस्तो पिडिएनएमा हामीले हामीले दुइटा सेक्टरलाई लिड गऱ्यौँ होइन त्यसमा चाहिँ एउटा खानेपानी तथा सरसफाइ र भवन भवन भनिन्थ्यो पहिला आवास भनिन्थ्यो आवास तथा बस्ती विकास भन्ने छ अहिले आवास तथा बस्ती विकास र त्यो दुइटालाई चाहिँ हामीले लिड गऱ्यौँ त्यो दुइटा लिडको चाहिँ हाम्रो त्यसको निड एसेसमेन्ट भएको छ त्यो निड एसेसमेन्ट भनेको हामीलाई पुनर्निर्माण गर्न यति क्लेम भनेको होइन हाम्रो सेक्टरको लस चाहिँ हो मात्रै भने कति अब जस्तै मैले भवनको सम्झिँदाखेरि भवन र बस्ती विकासको सम्झिँदाखेरि झन्डै साठी पर्सेन्ट अफ टोटल चाहिँ त्यही नै छ छैन तिन खरब सत्ताइस अरब जतिको लगानी चाहिँ त्यसमा आवश्यक पर्छ त्यो चाहिँ हाम्रो रिकन्स्ट्रक्सन निड हो भनेर आएको छ त्यसमा निजी घरहरू सबै छन् सबै छन् त्यो किनभने बनाउँदा ती निजी घरहरूलाई हामी पैसा दिने घर बनाइदिने के हो यसको चाहिँ त्यो पार्ट त अब सरकारले पोलिसी डिक्लेयर गरेपछि म भनौँला होइन अहिले चाहिँ अब लोन दिनेसम्मको डिक्लेरेसन चाहिँ आइसकेको छ तर यो चाहिँ सेक्टर लस हो क्या जस्तै हाउसिङ सेक्टरको लस हो त्यो त्यसरी बुझ्नुपर्ने हुन्छ त्यस्तै त्यस्तै झन्डै दस अरब बिस अरब जति चाहिँ हाम्रो खानेपानीतिरको लस छ त्यो चाहिँ खानेपानी मैले बिस अरब खर्च गरेर बनाइदिन्छु भने होइन हामीले बुझ्नु गलत बुझ्नु हुँदैन जस्तै तिन खरब सत्ताइस अरब मलाई ल्याऊ म चाहिँ सबै हाउजिङ बनाइदिन्छु त्यस्तो खालको लस भने होइन यो हाउजिङ एन्ड ह्युमन सेटलमेन्ट सेक्टरको लस इज त्यो लस चाहिँ जसले लगानी गरोस् न सरकारले लगानी गरोस् प्राइभेट सेक्टरले लगानी गरोस् घर धनै लगानी गरोस् जसले लगानी गरे नि हाम्रो रिकभरी निड चाहिँ त्यो हस् धन्यवाद यहाँलाई उहाँ हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयका सहसचिव प्रवक्ता पद्मकुमार मैनाली उहाँसँग कुराकानी यहीँ सकिन्छ आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते विकास